सो Honorले चाहिँ नेपालमा एउटा नयाँ फोन लन्च गरेको छ Honor X9A 5G र यसको प्राइस रहेको छ 45,990 8 256 GB भेरिएन्टको लागि हैन। अब Honor X9A 5G यो चाहिँ खासमा मिड रेन्ज फोन हो हैन, तर अब यसको लुक्स यताउताले गर्दाखेरि चाहिँ यसको प्राइस हल्का अपर मिड रेन्ज जस्तोतिर पुगेको छ हैन। र मैले जब यो फोन एक हप्ता जस्तो मजाले चलाइसकेँ र यो भिडियो चाहिँ म तपाईलाई यसको फुल रिभ्यू दिनेछु। सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ द डिजाइन। अब हेर्दाखेरि चाहिँ यो फोन दामी नै छैन। अब यो स्टार रिङ डिजाइन भनेर भनेको छ। सर्कुलर क्यामेरा पछाडिपट्टि दामी देखिन्छ। कर्भ डिस्प्ले भइहाल्यो यसमा है। त्यसैगरी पछाडिपट्टि चाहिँ यसमा म्याट फिनिस दिएको छ। म्याट फिनिस पनि राम्रै देखिन्छ। अब त्यसैगरी यसमा जुन फ्रन्ट ग्लास युज गरेको छ नि, त्यो चाहिँ एकदमै हुन्छ नि डिपली रिइन्फोर्स्ड भनेर भनेको छ। एकदम बलियो छ अरे हैन। यसमा चाहिँ मार्बल ड्रप टेस्टहरू, त्यसैगरी अब ऱ्यान्डम रोल टेस्ट यताउति गरेको छ अरे। र Honorले चाहिँ यसको जुन डिस्प्लेको जुन हुन्छ नि प्रोटेक्टिभनेस, त्यसमा चाहिँ एकदमै फोकस गरेको छ कि। प्लस यसमा चाहिँ एउटा स्क्रिन गार्ड चाहिँ प्रिन्स्टल लाउँछ। सो हामी पनि एउटा ड्रप टेस्ट भइहाल्यो हैन। इट्स फाइन, केही छैन। अब यो त नर्मल टेस्ट थियो, अब चाहिँ रियल टेस्ट गरौँ बाहिर गएर हैन। सो लेट्स डु द ड्रप टेस्ट। सो आज चाहिँ हामी Honor X9A 5G को चाहिँ ड्रप टेस्ट गर्न गइरहेछौँ। लेट्स स्टार्ट। 1 2 3। सो फर्स्टमा हाम्रो केही पनि भएन हैन। यो हल्का चिप ड्यामेजहरु चाहिँ छ यो साइडतिर, तर यो टच स्क्रिन चाहिँ सबै काम गरिरहेछ है अहिले। अब यसको बिल्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ प्लास्टिक ब्याग नै दिएको छ। त्यसैगरी यो फ्रेम पनि प्लास्टिक नै युज भएको छ हैन, तर त्यही पनि प्रिमियम फिल छ यसमा। त्यसैगरी यो फोन चाहिँ स्लिम नै छ है। 7.9 मिलिमिटरमा छ यसको थिकनेस। त्यसैगरी वेट पनि खासै त्यस्तो छैन, हेभी फिल हुँदैन यो हातमा हैन। 175 ग्राम्स मात्र नै हो। त्यसैगरी अब तर यो फोन चाहिँ अलिकति हुन्छ नि यो एज डिस्प्ले भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समात्न चाहिँ अप्ठ्यारो हुन्छ हैन, किनभने गाडिन्छ हातमा। प्लस हुन्छ नि यो फोन ठुलो पनि छ, सो एक हातमा चलाउन चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ है। त्यसैगरी यसमा जुन यो साइडमा चाहिँ हामीले भोल्युम बटन्स र पावर बटन्सहरू पाउँछौँ। त्यसैगरी तलपट्टि चाहिँ अब एउटा डुअल सिम स्लट, त्यसैगरी माइक, USB टाइप C अनि एउटा चाहिँ स्पिकर दिएको छ हैन। र माथिपट्टि चाहिँ एयर ब्लास्टर भइहाल्यो। त्यसैगरी अर्को एउटा माइक पनि दिएको छ। र अगाडिपट्टि चाहिँ यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पाउँछौँ। र फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ एकदम फास्ट छ र रिलायबल छ है, मजाले काम गर्छ। र अब यसमा अगाडिपट्टि होल पन्च भइहाल्यो हैन, एकदम मिनिमल छ होल पन्च। प्लस यो कर्भ डिस्प्ले भएको कारणले गर्दाखेरि चाहिँ बेजल्सहरू निकै मिनिमल छ हैन। प्लस चिन पनि सानो छ क्या। सो यो चाहिँ अलिकति हुन्छ नि वेलकम डिजाइन भनौँ न हैन, जो फ्रेस फिल छ फोनको यो कर्भ प्यानल भएको कारणले गर्दाखेरि पनि। सो ओभरअल डिजाइन चाहिँ निकै राम्रो छ Honor X9A को। अब डिस्प्ले यसमा 6.67 इन्चको फुल HD AMOLED प्यानल हो। कर्भ डिस्प्ले भइहाल्यो हैन। 120 हर्ट्ज रिफ्रेश रेट, त्यसैगरी चाहिँ 300 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट दिएको छ यसमा। अब यसमा चाहिँ के छ भन्दाखेरि निकै राम्रो छ भिडियोजहरू हेर्नको लागि हैन। जो अब त्यो कलर्सहरू भाइब्रेन्ट देखिन्छ, त्यसैगरी डिप ब्ल्याक्स पनि छ AMOLED प्यानल भएको कारणले गर्दाखेरि चाहिँ। प्लस यसमा चाहिँ ब्राइटनेस पनि राम्रो छ। अब 800 निट्सको म्याक्स ब्राइटनेस भनेको छ र यो रेन्जको लागि चाहिँ निकै राम्रो छ। बाहिर आउटडोर्समा चलाउँदाखेरि केही पनि प्रब्लमहरू पर्दैन हैन। त्यसैगरी यसमा चाहिँ अब तपाईँको चाहिँ 1920 हर्ट्जको PWM डिमिङ भनेर दिएको छ हैन। अब यो भनेको चाहिँ हुन्छ नि हामीले अलिक डिम लाइटमा चलाउँदाखेरि पनि आँखामा चाहिँ खासै त्यति धेरै स्ट्रेन चाहिँ पर्दैन के। प्लस यसको जुन रिफ्रेश रेटको स्मुथनेस छ 120 हर्ट्जको, त्यो निकै राम्रो छ। यसमा चाहिँ डिफल्टमा तपाईँले डाइनामिक, त्यसैगरी हाई र स्ट्यान्डर्डको अप्सन पाउनुहुन्छ हैन। अब डाइनामिकमा चाहिँ आफै चेन्ज भइरहन्छ रिफ्रेश रेट 120 अथवा 60 मा, तर मैले चाहिँ हाईमै चलाएको थिएँ हैन 120 हर्ट्जमै, किनभने त्यो अब एपहरूमा चाहिँ 120 हर्ट्ज चलिरहेको हुँदैन कि डाइनामिकमा चाहिँ। सो त्यस भएर चाहिँ मैले चाहिँ हाईमै चलाएको थिएँ। प्लस यसमा चाहिँ वाइड ब्यान्ड L1 सर्टिफिकेसन छ नेटफ्लिक्सको। सो तपाईँले फुल HD प्लेब्याक्सहरू चाहिँ गर्न सक्नुहुन्छ, तर यसमा SDR सपोर्ट भन्ने चाहिँ कुनै पनि छैन। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले स्न्यापड्रागनको 695 5G चिपसेट पाउँछौँ हैन। अब यो चिपसेट चाहिँ हामीले Redmi Note 11 Pro 5G मा पनि देखिसक्यौँ। हुन्छ नि राम्रो चिपसेट हो, तर पर्फर्मेन्स स्पेशली गेमिङ पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन हैन। त्यसैगरी अब यसको बेन्चमार्क स्कोर्सहरू हेर्ने हो भने ठिकै छन्, त्यस्तो इम्प्रेसिभ छैन हैन। Android 9 मा ठिकै छ स्कोर्सहरू। सिमिलरली हामी गिग बेन्चमा पनि ठिकै स्कोर्सहरू पाउँछौँ, जुन चाहिँ अब स्न्यापड्रागन 695 5G को एभरेज स्कोरसँग चाहिँ मिल्न जान्छ। तर नर्मल टास्कहरू गर्दाखेरि हुन्छ नि, अब डेली लाइफमा युज गर्दाखेरि चाहिँ राम्रो छ यसको स्मुथनेस। हुन्छ नि एप खोल्दाखेरि फास्ट नै छ। त्यसैगरी अब एप स्विच गर्दाखेरि स्मुथ नै हुन्छ, त्यति केही प्रब्लम पनि छैन। नर्मल टास्कमा चाहिँ जे होस् मजाले चल्छ। अब गेमिङ पनि ठिकठाकै छ यसको। PUBG मोबाइल चाहिँ हामीले स्मुथ अल्ट्रा सेटिङ्समा स्मुथ चलिरहेको थियो हैन। फ्रेम ड्रप्सहरू खासै छैन र स्टटर्स पनि छैन। एभरेज फ्रेम रेट चाहिँ 39.7 दिइरहेको थियो, तर 30 मिनट खेलिसकेपछि चाहिँ अलिकति फ्रेम ड्रप्सहरू हुन थाल्यो हैन, नोटिस हुन्छ। र एभरेज फ्रेम रेट पनि घटेको थियो, 38 FPS जस्तो दिइरहेको थियो एभरेजमा। त्यसैगरी कल अफ ड्युटी मोबाइल चाहिँ हामीले भेरी हाई ग्राफिक्स र भेरी हाई FPS अप्सनसम्म खेल्न मिल्छ, तर हामीले चाहिँ टेस्ट गरेको चाहिँ हाई ग्राफिक्स र म्याक्स सेटिङ्समा चाहिँ टेस्ट गरेको थियौँ। र स्मुथ चल्छ, फ्रेम ड्रप्सहरू नोटिस हुँदैन र एभरेज फ्रेम रेट चाहिँ 58 जस्तो दिइरहेको थियो। अब त्यसैगरी अलिकति हेभी गेम जुन गेन्सन इम्प्याक्ट छ त्यसमा चाहिँ लो सेटिङ्स 30 FPS को क्यापमा खेल्दाखेरि चाहिँ फ्रेम ड्रप्सहरू थियो र एकदमै थोरै स्टटर्सहरू पनि नोटिस गरेको थियौँ हैन। तर एभरेज फ्रेम रेट चाहिँ ठिकै थियो, 29.2 दिइरहेको थियो।
अब कुरा गरौँ यसको क्यामेराजको र यसमा चाहिँ पछाडिपट्टि चाहिँ ट्रिपल क्यामेरा सेटअप दिएको छ 64 मेगापिक्सलको चाहिँ मेन सेन्सर त्यसैगरी 5 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर र 2 मेगापिक्सलको चाहिँ यसमा म्याक्रो सेन्सर दिएको छ त्यसैगरी अगाडिपट्टि चाहिँ 16 मेगापिक्सलको चाहिँ यसमा हामीले सेल्फी क्यामेरा पाउँछौँ मेन क्यामेराको फोटोजहरुको डिटेल एभरेज छ फाइन डिटेल्सहरु त्यति राम्रो छैन हैन कलर्सहरु चाहिँ न्यूट्रल छ यसको अनि एक्सपोजर पनि राम्रै छ तर डायनामिक रेन्ज चाहिँ एभरेज मात्र छ है त्यसैले डे लाइटमा चाहिँ राम्रै फोटोज खिच्छ भने हामीले चाहिँ अब इन्डोरहरु अलिकति लो लाइट सिचुएसन छिर्ने बित्तिकै चाहिँ अलिकति नोइजहरु इन्ट्रोड्युस हुन्छ त्यति राम्रो आउँदैन फोटोजहरु त्यसैगरी अल्ट्रा वाइड क्यामेराको चाहिँ कलर अलि बढी स्याचुरेटेड देखिन्छ नर्मल भन्दा र 5 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि त्यति राम्रो छैन डिटेल्स र नोइज चाहिँ एकदमै धेरै देखिन्छ अल्ट्रा वाइड त्यति राम्रो लागेन अब म्याक्रो पनि 2 मेगापिक्सल मात्र भएकोले डिटेल्सहरु राम्रो छैन सार्पनेस छैन फोटोजहरुमा पुग्दैन हैन एकदम ब्ल्यान्ड देखिन्छ त्यसैगरी अगाडिको जुन फ्रन्ट क्यामेराको फोटोजको कुरा गर्ने हो भने चाहिँ नेचुरल देखिन्छ राम्रो छ फोटोजहरु फेस टोन पनि राम्रो छ र डिटेल्स पनि राम्रो छ फेसमा प्लस कलर्स पनि न्यूट्रल नै देखिन्छ अब भिडियो चाहिँ Honor X9A 5G मा हामीले चाहिँ 1080p 30 fps सम्म मात्र खिच्न सक्छौं है 4K सपोर्ट छैन त्यसैगरी 60 fps को सपोर्ट पनि छैन 1080p मा हैन अब यो चाहिँ जुन 695 चिपसेट छ त्यसले गर्दाखेरि हो नि त्यो चाहिँ लिमिटेड छ नो 4K नो 60 fps अब भिडियो क्वालिटी चाहिँ राम्रो छैन है 1080p मा शार्पनेस त्यति पुग्दैन डल देखिन्छ हुन्छ नि एकदमै त्यो क्रस्ट हुन्छ डिटेल्सहरु नै हुन्छ नि राम्रो देखिँदैन शार्पनेस पुग्दैन प्लस कलर पनि त्यति हुन्छ नि भाइब्रेन्ट देखिन्न के ओभरअल त्यो भिडियो क्वालिटी चाहिँ मलाई राम्रो लागेन यसको अब त्यसैगरी यसको स्पिकर क्वालिटी चाहिँ राम्रै छ हुन्छ नि लाउडनेस पनि मजाको छ प्लस त्यो लाउड भोल्युममा त्यो चर्को पनि सुन्दैन चर्केको जस्तो हैन प्लस क्वालिटी पनि राम्रै छ जस ओभरअल हैन यो प्राइसको लागि ठिकै छ यसको स्पिकर अब यसको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले 5100 mAh को ब्याट्री पाउँछौँ हैन र Honorले चाहिँ अब 2 दिन जस्तो पुग्छ भनेको छ र मेरो टेस्टमा चाहिँ 1.5 डे एक दिन भन्दा बेसी चाहिँ मजाले टिक्छ हैन तर तपाईले एकदमै अलिकति थोरै मात्र युज गर्ने हो भने 2 दिनसम्म पनि पुर्याउन सकिन्छ त्यसैगरी चार्जिङ चाहिँ हामीले यसमा 40 वाटको चाहिँ चार्जिङ पाउँछौँ अब OS चाहिँ Honor X9A 5G मा चाहिँ हामीले Android 12 पाउँछौँ त्यसैगरी Honor को Magic UI 6 हो यसमा हैन अब यसमा ब्लोटवेयर्सहरु छन् तर धेरै सबै चाहिँ Honor कै एप्सहरु हो हैन खासै त्यस्तो धेरै चाहिँ छैन है तर जस ठिकै छ त्यसैगरी अप्टिमाइजेसन चाहिँ राम्रो छ यसमा मैले एनिमेसन ल्याग्सहरु यता UI ल्याग्स खासै त्यस्तो नोटिस गरिने यसमा हैन त्यसैगरी यसमा जब कस्टमाइजेसनको कुरा गर्ने हो भने चाहिँ थीम्सहरु खासै चोइस छैन तीनटा मात्र दिएको छ थीम्सहरु पनि तर जुन आइकन प्याक्सहरु छन् त्यो त्यति राम्रो लागेन प्लस आइकनहरु पनि हामीले खासै धेरै चेन्ज गर्न मिल्दैन यसमा हैन दुई तीनटा बाइक तर एमोलेड जुन प्यानल छ यसको अलवेज अन डिस्प्ले त्यसमा चाहिँ कस्टमाइजेसन राम्रो दिएको छ त्यो पर्सनलाइज गर्न मिल्छ 5-6 वटा भन्दा बेसी नै छैन त्यो चाहिँ त्यसैगरी तपाईले चाहिँ अब फिंगरप्रिन्ट एनिमेसन पनि तीनटा मध्ये चाहिँ चुज गर्न सक्नुहुन्छ जस कस्टमाइज दिन खोजेको छ तर त्यस्तो खतरा चाहिँ छैन त्यसैगरी अब जुन अप्टिमाइजेसन छ हैन त्यो चाहिँ राम्रो लाग्यो सो ओभरअल अब कस्टमाइजेसन खतरा नभए पनि अप्टिमाइजेसनले गर्दाखेरि चाहिँ राम्रै फिल हुन्छ यसको UI सो Honor X9A 5G अब 45990 मा हैन यो फोनको डिजाइन राम्रो छ हुन्छ नि एकदम राम्रो देखिन्छ प्लस बिल्ड क्वालिटी जुन अगाडिको रिइन्फोर्स ग्लास डिस्प्ले छ हैन त्यसमा धेरै ध्यान पुर्याएको छैन प्लस डिस्प्ले पनि राम्रो छ यसको निकै राम्रो छ डिस्प्ले 120 Hz प्लस जुन कर्भ प्यानल त्यसले गर्दा पनि महँगो हुन्छ हैन तर यसको अब हार्डवेयर जुन Snapdragon 695 5G चिपसेट छ त्यो चाहिँ हुन्छ नि यो प्राइसको लागि त्यति राम्रो छैन किनभने हामीले 35000 40000 को फोन्सहरुमा मजाले पाइरहेको हुन्छौँ हैन त्यो चिपसेट चाहिँ सो परफर्मेन्स त्यति राम्रो छैन प्लस क्यामेरा पनि जुन मेन क्यामेरा बाइक अल्ट्रा वाइड यताउति छ नि त्यो राम्रो छैन कि सो मेन क्यामेरा बाइक अरु चाहिँ मात्र चित्त बुझ्दैन प्लस भिडियो केपेबिलिटी 4K मा मात्र 4K चाहिँ छैन यसमा प्लस 60 fps पनि छैन हैन तर ब्याट्री क्वालिटी चाहिँ राम्रै छ सो जस अब ओभरअल भन्दा पर्दाखेरि चाहिँ 45990 चाहिँ अलिकति ओभर प्राइस नै भयो हैन Honor X9A 5G को प्राइस चाहिँ नेपालको लागि चाहिँ सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुस् शेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेशन्स until next time नमस्ते